इलाम र झापाको सीमा क्षेत्रमा अवस्थित यो अनकन्टार जङ्गलमा त्यस्तो एउटा कथा लेखिएको छ जहाँ निरङ्कुश सत्ताले गरेको बर्बर दमनको कालो धब्बा मात्र छैन, क्रान्तिको प्रकाश पनि छ। हो, यो त्यही सुखानी हो जहाँ देश र जनताको निम्ति विद्रोहमा उत्रिएका 5 जना क्रान्तिकारी योद्धाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई निरङ्कुश पञ्चायती सत्ताले गोली हानी सामूहिक हत्या गर्यो। विक्रम सम्वत 2020 को दशकको अन्त्यतिर भएको झापा विद्रोह पञ्चायती शासनको जरा हल्लाउने सशक्त विद्रोह थियो। युवाहरूको नेतृत्वमा भएको यो विद्रोहले क्रान्तिको नयाँ चेत जन्माएको थियो भने सेलाइसकेको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन समेत दिएको थियो। नेपालको इतिहासको लामो र महत्त्वपूर्ण कालखण्ड मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय स्वाभिमान र हितको रक्षा गर्ने सङ्घर्षमा केन्द्रित छ। साथै यसको महत्त्वपूर्ण हिस्सा लोकतान्त्रिक, न्यायपूर्ण, समतामूलक र समृद्ध समाज निर्माण गर्ने लक्ष्यका साथ गरिएको राजनीतिक सङ्घर्ष, आन्दोलन र क्रान्तिले ओगटेको छ। झापा विद्रोह यसैको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ भने सुखानीमा भएको बलिदानीले गौरवपूर्ण इतिहासको रचना गरेको छ। जहानिया राणा शासन विरुद्धको आन्दोलनको सफलतापछि विक्रम सम्वत 2007 मा प्राप्त प्रजातान्त्रिक अधिकारहरू प्रतिबन्धित गर्ने 2017 सालको तानाशाही कदमपछि नेपालको लोकतान्त्रिक आन्दोलन निकै शिथिल अवस्थामा पुगेको थियो। राजतन्त्रले क्रमशः आफूलाई सुदृढ र निरङ्कुशतालाई कसिलो पार्दै लगेको थियो। पञ्चायतको नाममा निर्दलीय व्यवस्था 2019 सालमा संविधान जारी गरी संवैधानिक कलेबरमा अगाडि बढाइएको थियो। राजनीतिक दल, सङ्घ संस्था र असहमतिका विचारहरू प्रतिबन्धित थिए। चेतना गुम्सिएको अवस्थामा थियो भने राजनीतिक दल र शक्तिहरू छिन्नभिन्न थिए। नेतृत्व पङ्क्ति जेल, निर्वासन वा भूमिगत अवस्थामा थियो। देशमा एक प्रकारको सन्नाटा छाएको थियो। त्यो सन्नाटालाई चिर्न बीपी नेतृत्वको नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक खेमाबाट सङ्घर्षको दियो जलाउने प्रयास गरिरहेको थियो भने पुष्पलाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनतालाई सङ्गठित गर्दै आन्दोलनको वातावरण बनाउने कसरत गर्दै थियो। तर झन्डै 1 दशक लामो समयसम्म त्यसले ठोस गति लिन नसक्दा देशमा उकुसमुकुस छाएको थियो। ठिक त्यही बेला झापा विद्रोहको रूपमा क्रान्तिको नयाँ धार सिर्जना भयो। क्रान्तिकारी विचार र विद्रोहको तीव्र आकाङ्क्षाका बीच नयाँ पुस्ताका गतिशील युवाहरूको अगुवाईमा जन्मिएको यो विद्रोह विक्रम सम्वत 2027 देखि 2030 सालसम्म तुफानी वेगमा अघि बढ्यो। विकासको प्रारम्भिक चरणमा रहेको कृषि अर्थतन्त्रमा हजारौं बिघा जमिन नियन्त्रणमा लिएर श्रमजीवी वर्गलाई चरम शोषण गर्नेहरूको आडमा पञ्चायतले सत्ता टिकाइरहेको थियो। निरङ्कुश राजतन्त्रको प्रत्यक्ष नेतृत्वमा रहेको निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरी समतामूलक र न्यायपूर्ण समाजको सिर्जना गर्न जनवादी व्यवस्था स्थापना गर्ने झापा आन्दोलनको उद्देश्य थियो। विक्रम सम्वत 2025 सालदेखि झापामा बढ्दै गएको पञ्चायती निरङ्कुश तन्त्र विरोधी राजनीतिक गतिविधिहरू सुकुम्बासी
गरिब किसान, मोही किसान, सहरिया गरिब, युवा, विद्यार्थी र बुद्धिजीवीहरूको आन्दोलनको जगमा नेपाल कम्युनिस्ट पार्टीको पुरानो झापा जिल्ला कमिटीलाई पुनर्गठित गर्दै उत्साही युवा क्रान्तिकारीहरू अघि बढेका थिए। विद्रोहीहरूको सशस्त्र कारबाहीपछि राजाको प्रत्यक्ष नेतृत्वमा सञ्चालित पञ्चायती सत्ताको जरा खुकुलिन थाल्यो। फलस्वरूप विद्रोहलाई दबाउन सत्ताले धरपकड र दमन गर्न थाल्यो। क्रान्तिकारीहरूलाई आश्रय अर्थात् सेल्टर दिने स्थानीय मुक्तिकामी वर्ग समुदायलाई पनि पञ्चायती सत्ताले दमनको निशाना बनायो। क्रान्तिकारी विद्रोहीहरूलाई निरङ्कुश सत्ताले जेलमा कोच्यो, यातना दियो र कतिपयलाई निर्मम हत्या गर्यो। यसै क्रममा 2029 साल फागुन 21 गते तत्कालीन निरङ्कुश शासक विरुद्ध विद्रोह गर्ने क्रममा बन्दी बनाइनुभएका 5 जना क्रान्तिकारीहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई झापाको चन्द्रगढी जेलबाट इलाम लैजाने न्युमा झापा र इलाम जिल्लाको सीमा क्षेत्रमा पर्ने सुखानी जङ्गलको यमद्वारमा हत्या गरियो। व्यक्तिगत सुख सुविधा र पारिवारिक हितको कुनै प्रवाह नगरी निरङ्कुश तन्त्र विरुद्ध बलिदानी सङ्घर्षमा होमिने विद्रोहीहरूको सङ्घर्षशील जीवन एवं देश र जनताको पक्षमा आवाज बुलन्द गर्दै शहादत प्राप्त गर्ने उहाँहरूको आदर्शले नेपाली जनतालाई लोकतान्त्रिक आन्दोलनमा होमिन उत्प्रेरित गरेको थियो। तत्कालीन सत्ताले विक्रम सम्वत 2031मा झापा सङ्घर्षका क्रान्तिकारीहरू चन्द्रडाँगी र रामप्रसाद प्रधानको पनि निर्ममतापूर्वक हत्या गर्यो। कतिपय योद्धाहरूलाई भने वर्षौंसम्म जेलमा थुन्यो। झापा सङ्घर्षको कतिपय पक्षलाई लिएर नेपाली राजनीतिमा अझै पनि बहस भइरहेका छन्। यद्यपि यसको सैद्धान्तिक पाटो र आन्दोलनको मूल स्पिरिटमा भने साझा र सकारात्मक दृष्टिकोण नै रहेको पाइन्छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आलोचनात्मक ढङ्गले स्वागत र सराहना गर्नुभयो भने प्रजातान्त्रिक आन्दोलनका नेता बीपी कोइरालाले पनि झापाली विद्रोहको भावनालाई कदर गर्दै पञ्चायती निरङ्कुश तन्त्र विरोधी सङ्घर्षलाई अघि बढाउन देशवासीलाई प्रेरित गर्नुभयो। त्यही झापा सङ्घर्षका एक नेता केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको विक्रम सम्वत 2072 साल फागुन 19 गतेको निर्णयबाट सुखानीमा हत्या गरिएका क्रान्तिकारीहरूलाई राज्यले शहीदको सम्मान दिएको छ। वास्तवमा मुलुकमा भएको युगान्तकारी परिवर्तन र हासिल भएका ऐतिहासिक उपलब्धिहरूमा शहीदको बलिदान र प्रेरणाले सदैव मार्गदर्शन गरिरहेको छ। सबै खालका विभेद, असमानता र उत्पीडनको अन्त्य गर्दै समतामूलक एवं न्यायपूर्ण समाजको स्थापना शहीदहरूको सपनाको सार हो। शहीदका यिनै सपनालाई पूरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई समृद्ध र नागरिकलाई सुखी बनाउन निष्ठापूर्वक लाग्नुमा नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।